नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकव्रन्थ राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदमा गरेको सम्बोधनको त्यस्तो चर्चा छैन जति उहाँको सवारीको चर्चा छ पुरै बाटो खाली गराएर एकजना चिकित्सकलाई कुटपिट गर्दै उहाँको सवारी भयो र त्यो गलत थियो भनेर यति बेला सामाजिक सञ्जालमा मात्रै आलोचना भइरहेको छैन चिकित्सक सङ्घले त आन्दोलन नै घोषणा गरेको अवस्था छ राष्ट्रपतिको निर्वाचन हुँदैछ फागुन पच्चिस गते निर्वाचनको मुखैमा राष्ट्रपतिको सवारीको विषयलाई लिएर जे जस्ता टिका टिप्पणीहरू भइरहेका छन् यसले के सङ्केत गरिरहेको छ राष्ट्रपति संस्थाले या भनौँ स्वयं राष्ट्रपतिले अहिलेको गणतन्त्रलाई कमजोर बनाउने गरी काम गरिरहनु भएको छ या राष्ट्रपति र त्यो संस्थाको आलोचना गरेर टिका टिप्पणी गरेर चाहिँ यति बेला गणतन्त्रलाई कमजोर देखाउने प्रयत्न गरिँदैछ के गणतन्त्र भनेको यस्तै हो या योभन्दा अझ उन्नत स्तरको हुन्छ या के हुन्छ अनि अहिले गणतन्त्रका सन्दर्भमा जसरी प्रश्नहरू उठिरहेका छन् र यसलाई राज संस्थासँग तुलना गरेर जे जस्ता टिका टिप्पणीहरू भइरहेका छन् यो के हो देश कतातिर जाँदैछ के हुँदैछ हामी आजको कार्यक्रममा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदमा गरेको सम्बोधनको चर्चा छैन चर्चा उहाँको सवारीको छ उहाँको सवारीको जुन प्रकारले चर्चा छ नि यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ गणतन्त्र बलियो हुँदै गइरहेछ या गणतन्त्र कमजोर कमजोर हुँदै गइरहेछ प्रश्न अत्यन्त गहन अब यसको उत्तरलाई चाहिँ विभिन्न कोणबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जस्तो राष्ट्रपति चाहिँ जुन संस्था हो त्यसको जुन गरिमा हो त्यसको जुन मर्यादा हो त्यो गरिमा मर्यादा र नागरिकको संस्था हो त्यो नेपाली नागरिकको त्यो संस्था हो त्यो कायम भयो कि भएन अब त्यसको पनि करिकरी पुनरावकरण गर्ने बेला आयो सात वर्ष भयो किनभने संस्थाले चाहिँ त्यो गरिमा कायम गर्न सके कि सकेन संस्थाले मर्यादा कायम गर्न सके कि सकेन त्यो कुराको पुनरावकरण गर्दै गर्दाखेरिमा गर्दा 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 यो जुन अन्तिम पटक सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ जुन भ्रमण भयो जुन डेकोरम सहितको भ्रमण भयो त्यो डेकोरमले चाहिँ नेपालको गणतन्त्रलाई चाहिँ अलिक उत्ताउलो देखाइरहेको छ गणतन्त्र यो होइन गणतन्त्र भनेको नागरिक त्यो पोजिसनमा पुग्ने हो नेपालको कोही पनि नागरिक त्यो पोजिसनमा पुग्ने हो त्यो भने चाहिँ हिजोको राज संस्था जुन संस्था थियो त्यो संस्थाको चाहिँ रिप्लेसमेन्ट हो सामान्यतया रिप्लेसमेन्ट गर्दै गर्दाखेरि राज संस्थालाई हामीले चाहिँ एकदम ठुलो चाहिँ भा भारी भाड़ भड्कम भयो भनेर चाहिँ हामीले त्यो रूपमा चाहिँ हिजो बुझायौँ नागरिकलाई आज त्योभन्दा पनि भारी भडकमको भाड़ रूपमा राष्ट्रपति जाँदै गर्दाखेरिमा चाहिँ तात्विक भिन्नता के भनेर नागरिकले प्रश्न गर्यो अलिकति यस्तो तुलनात्मक रूपमा आज कुराकानी गरौँ भन्ने पनि लागिरहेछ जस्तो तात्कालीन अवस्थामा नि राज संस्थाका प्रति लाई आक्रोश थियो केही हदसम्म नभएको होइन त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ होइन त्यो आक्रोश के कारणले उत्पन्न भएको थियो राज संस्थाका प्रति त्यति बेला र अहिलेको गणतन्त्र का प्रति भनौँ न अहिलेको राष्ट्रपति विशेष गरी राष्ट्रपतिको सवारी राष्ट्रपति यो संस्थाका प्रति के कारणले आक्रोश उत्पन्न भइरहेको छ यो सवारीका कारणले मात्रै राष्ट्रपति संस्थाका माथि आक्रोश उत्पन्न भइरहेछ या टिका टिप्पणीहरू र आलोचनाहरू भइरहेका छन् या के आ, गर्दे, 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 रा, हो त्यति बेलाको र यति बेलाको अलिकति तुलनात्मक विश्लेषण अब यसलाई तुलना गर्दै गर्दाखेरिमा पहिलो राज संस्थाको बारे नै भनौँ राज संस्थाको चाहिँ एउटा इतिहास भएको राज संस्था हो नेपालमा कम्तीमा दुई सय चालिस वर्ष भनेर चाहिँ राज संस्था जानुभन्दा अगाडिको चाहिँ समय किटान गरिन्थ्यो दुई सय चालिस दुई सय पचास वर्षको चाहिँ इतिहास भएको चाहिँ राज संस्था हो र राज संस्था जहिले पनि देश र चाहिँ नागरिकप्रति चाहिँ जिम्मेवार थियो प्रश्न आएपछि त्यो प्रश्नलाई निरूपण गर्नतिर चाहिँ राज संस्था लायो देश र जनताप्रति राज संस्था जिम्मेवार थियो जिम्मेवार थियो उत्तरदायी थियो कि त्यो स्पष्ट हो उत्तरदायी थियो तपाईँले हिजोको र आजकै तुलना गर्नुभयो भने आजको न राजनीतिक उत्तरदायी छ न तपाईँको चाहिँ कुनै पनि यी संस्थाहरू राज्यका कुनै पनि अङ्ग चाहिँ उत्तरदायी छैनन् अहिले चाहिँ जुन प्रकारले चाहिँ चर्चा परिचर्चा चाहिँ बाहिर आइरहेको छ चौथङ्गाको बारेमा पनि जुन छ परिचर्चा त्यसमा पनि कुरा गरौँ होइन यो सबै के हो भन्दाखेरि कुनै पनि संस्था उत्तरदायी हुनु नपर्ने गणतन्त्रलाई चाहिँ हामीले त्यसरी बुझ्यौँ हिजोको संस्था उत्तरदायी थियो आजको संस्था चाहिँ उत्तरदायी हुनु नपर्ने खालको जुन अभ्यासहरू भएको छ नि तर रियल सेन्समा यो होइन गणतन्त्रमा जो जहाँ छ जुन संस्थाको नेतृत्व गर्छ ऊ त नागरिकप्रति चाहिँ पहिलो उत्तरदायी हुनै पर्ने हुन्छ र प्रश्न कतैबाट उठाइन्छ भने त्यो उठाएको प्रश्नको चाहिँ निरूपण गर्नै पर्ने हुन्छ त्यसले गर्दाखेरि हिजोको रासचस्ता राष्ट्रपति उत्तरदायी थियो राष्ट्रपति जिम्मेवारी थियो त्यसपछि नागरिक प्रति उत्तरदायी थियो हो मात्रै मा के हो भने त्यसको चाहिँ तह कति थियो भन्ने मात्रै हो त्यसले गर्दाखेरि उत्तरदायी हुँदै गर्दाखेरिमा पनि कतिपय नागरिकका चाहिँ आवाजहरू उसले सुन्न पनि पाएको थिएन होला त्यहाँ नागरिकका आवाजलाई सम्बोधन गर्न पनि पाएन होला त्यहाँभित्र पनि चाहिँ केही खालको चाहिँ व्यक्ति पात्रहरूको चाहिँ सिन्डिकेटमा पनि थियो होला नि त्यो आफ्नो ठाउँमा छ तर देशको पक्षमा चाहिँ त्यो राष्ट्र सधैँ उभिएको थियो तर राष्ट्रपतिलाई चाहिँ हामीले त्यो राज संस्थाको रिप्लेस गर्दै गर्दाखेरिमा चाहिँ अझ त्योभन्दा पनि चाहिँ विस्तारित रूपको रूपमा चाहिँ हेर्न खोज्या हो अर्थात् राष्ट्रपति भनेको चाहिँ एउटा नेपालीको छोराछोरी जाने ठाउँ हो त्यहाँ पुग्ने हो र नेपालीको छोराछोरीले आम नेपालीको भावनालाई प्रतिबिम्बित गर्ने हो त्यसले गर्दाखेरि त्यो आम नेपाली भावनाको प्रतिबिम्बित पनि भएन अहिलेको चाहिँ राष्ट्रपति संस्थाबाट र हिजोको चाहिँ जुन राज संस्थाको चाहिँ आ, उसले चाहिँ जुन राष्ट्रपति चाहिँ गर्ने चाहिँ जिम्मेवार बोध हो त्यो जिम्मेवारी बोध पनि चाहिँ अहिलेको राष्ट्रपति संस्थाबाट चाहिँ हुँदै नगर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ राज संस्थाभन्दा धेरै नै अलोकप्रिय हुँदै गइरहेको छ राष्ट्रपति संस्था अहिले राष्ट्रपतिको त्यो आलोचना हुन्छ नि यो सवारीका कारणले मात्रै आलोचना या त्यो संस्थाको आलोचना अरू केही कारणले पनि होइन सवारीको त एउटा निमित्त कारण मात्रै हो त्यो निमित्त कारण मात्रै का हो राष्ट्रपतिको चाहिँ जुन भूमिका हो त्यो भूमिका नै चाहिँ निर्वाह भएन के जस्तो संविधानको पालक र रक्षक राष्ट्रपति हो उहाँले संविधानको कति पालना गर्नुभयो कति रक्षण गर्नुभयो त्यो चाहिँ राष्ट्रपतिजीबाट चाहिँ देखिएन हो सामान्य राष्ट्रपतिभन्दा अगाडिका चाहिँ प्रथम राष्ट्रपति रामबण्ड यादवले पनि कहीँ न कतै संविधानलाई त त्यति बेला पनि कुल्चिनु भएको हो होइन तर तुलनात्मक रूपमा हिजोको राष्ट्रपति र चाहिँ आजको राष्ट्रपतिमा चाहिँ तुलना गर्न पनि सकिनेछ जुन हदसम्म उहाँहरूको तुलना एउटा भयो जस्तो अर्को चाहिँ नि हामी राज संस्था त्यति बेलाको राजासँग तुलना गरिरहँदाखेरि नि जस्तो त्यति बेला के भनिन्थ्यो भनेदेखि राजा चाहिँ संविधानभन्दा माथि भनेर भनिन्थ्यो होइन र संविधान अन्तर्गत संविधानमै रहने गरी चाहिँ यो राष्ट्रपति कोही पनि त्यो संविधानभन्दा माथि रहँदैन हुँदैन भनेर रह, भनियो होइन तर तपाईँले भने जस्तो राष्ट्रपति अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहोस् या पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहोस् उहाँहरू बेला बखत संविधानभन्दा माथि रहिलिनु भयो होइन यहाँ कुल्ची कुल्नु कुल्चिनु भनेको माथि रहनु माथि रहनु भयो भने जस्तो जसले राजाको त्यति बेला आलोचना गर्नुहुन्थ्यो गर्नुहुन्छ कि संविधानभन्दा माथि जे जे भनेर त्यसमा त्यो त्यो प्रकारले आलोचना गर्नुको कुनै टुक्रा अर्थ छैन अहिले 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 राष्ट्र अहिलेका राष्ट्रपतिहरूले जसरी मलाई संविधान यस्तो हामीले तुलनात्मक रूपमा हेर्नु चाहिँ पर्छ तुलनात्मक रूपमा हेर्दै गर्दाखेरिमा हामीले दुई हजार सत्तालिस सालको संविधानले हेऱ्यौँ नि राजा त संविधानभित्रै हो नि त संवैधानिक राजा हो नि त संविधान माथि त त्यो संविधानले परिकल्पना गरेको होइन एउटा कुरा त्यहाँनिर स्पष्ट हुनुपर्छ हो पूर्व महाराज ज्ञानेन्द्र शाह चाहिँ संविधानभन्दा माथि हुन खोज्दै गर्दाखेरिमा चाहिँ उहाँ विदाई हुनु परेको अहिलेको परिस्थिति यो परिस्थिति चाहिँ निर्माण भएको हो तिन संविधानभित्रै भइस रहँदासम्म चाहिँ उहाँलाई प्रश्न उठेको थिएन जब संविधानलाई चाहिँ कुल कुल्चेर सार्वभौम सत्ता नेपाली जनता भन्दा पनि चाहिँ राज संस्था भन्ने खालको जुन उहाँमा चाहिँ जो भावना व्यक्त भएर संविधानलाई त्यो अनुसार छेडछाड गर्ने काम भयो भइसकेपछि उहाँको चाहिँ बहिर्गमन चाहिँ देखियो होइन त्यो बहिर्गमन भयो भनेपछि राज संस्थालाई चाहिँ बहिर्गमन गर्न सकिने रहेछ भने आम नागरिकको चाहिँ प्रतिनिधि राष्ट्रपति हुँदै गर्दाखेरि ऊ संविधानभन्दा माथि जान्छ भने उसको बहिर्गमन हुनुपर्ने कि नपर्ने त्यहाँ पात्रै फेरिने हो अथवा चाहिँ तपाईँको चाहिँ यो संस्थानै फेरिनी हो यो एउटा चाहिँ यो कोणबाट पनि चाहिँ बसहरू चाहिँ आइरहेको छ किन भन्दाखेरि चाहिँ हामीले जुन उद्देश्यका लागि यो राष्ट्रपति संस्थाको चाहिँ परिकल्पना गरेका थियौँ त्यो उद्देश्य प्राप्ति गर्नभन्दा पनि चाहिँ त्यो राष्ट्रपति संस्थालाई चाहिँ एउटा राज संस्थाको चाहिँ विशेष गरेर निरङ्कुर राज संस्थाको निरन्तरतालाई दिने खालको चाहिँ स्थितिमा लिएर जाँदै गर्दाखेरिमा चाहिँ त्यसको लोकप्रियता पनि घट्यो र अर्को के भने दुई सय पचास वर्षको इतिहास भएको राज संस्थालाई तपाईँ रिप्लेस गर्दै गर्दाखेरि त्यो भ्याकुमलाई चाहिँ तपाईँले यो राष्ट्रपतिले फुलफिल गर्नुपर्ने थियो त्यो भ्याकुमलाई फुलफिल गर्ने गर्न सकेको छैन कसरी फुलफिल गर्नुपर्थ्यो हलि हुनु त्यो भने एउटा संविधानको पूर्ण रूपमा पा पालना गर्ने कुराहरू एउटा फुलफिलमेन्ट चाहिँ त्यहाँनिर हो र त्यसपछि गएर चाहिँ जुन संवैधानिक चाहिँ संस्थाहरू अथवा चाहिँ जुन चाहिँ लोकतान्त्रिक संस्थाहरूको चाहिँ क्षयकरण भएको छ नि त्यो क्षयकरण भङ्ने क्रमलाई चाहिँ कम्तीमा पनि राष्ट्रपति संस्थाले चाहिँ राजनीतिक दलदेखि लिएर चाहिँ आम नागरिकलाई चाहिँ सचेत गराउनुपर्ने हुन्छ राष्ट्रपतिको त्यो दायित्व हो त्यो राष्ट्रपतिको दायित्व हो किनभने लोकतान्त्रिक संस्थाको क्षयकरण क्रमिक रूपमा हुँदै गइरहेको अवस्थामा राष्ट्रपति संस्थाको क्षयकरण पनि एक दिन त निश्चित हो त्यसैले गर्दाखेरि कम्तीमा पनि संविधानको रक्षक हुँदै गर्दाखेरिमा यदि चाहिँ सरकारले विधायिकाले तपाईँको चाहिँ यो न्यायालयले त्यो जुन चाहिँ एउटा लक्ष्मण रेखा हुन्छ त्यो लक्ष्मण रेखा चाहिँ पार गर्दै गर्दा अवस्थामा चाहिँ राष्ट्रपतिले सचेत गराउने त्यो संवैधानिक चाहिँ हक पनि राष्ट्रपतिलाई चाहिँ हुन्छ र त्यो विशिष्ट हक हो विशिष्ट खालको र त्यो विशिष्ट खालको हकलाई चाहिँ के हो भन्दाखेरि चाहिँ राष्ट्रपतिजीले संविधान मिच्नलाई चाहिँ प्रयोग गर्ने तर संविधानको कार्यान्वयन र संस्थाहरूको सबलीकरणमा चाहिँ राष्ट्रपतिजीको जुन भूमिका हुनुपर्ने हो त्यो भूमिका स्पष्ट रूपमा चाहिँ देखिएन एउटा पक्ष त्यो भयो र अर्को <laughs> राष्ट्रपति भनेको के हो त भन्दाखेरि चाहिँ राष्ट्रपति संस्थाको चाहिँ अभ्यास कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यसका विश्वव्यापी चाहिँ आफ्ना किसिमका चाहिँ मूल्य र मान्यताहरू छन् र त्यो मूल्य र रा मान्यताहरूमा राष्ट्रपतिजीको चाहिँ आफ्नो व्यक्तिगत महत्त्वकाङ्क्षाले पनि त्यहाँनिर चाहिँ भूमिका निर्वाह गरिरहेको हुन्छ जस्तो राष्ट्रपतिजीले नै चाहिँ के भन्न सक्नुहुन्छ भने यो भाडी भडकम होइन है राष्ट्रपति भनेको चाहिँ नागरिकको प्रतिनिधि हो त्यस कारण नागरिकको प्रतिनिधि हुने बित्तिकै चाहिँ नागरिक सरह चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यो राष्ट्रपतिजीको व्यक्तिगत चाहिँ त्यहाँनिर पनि त्यो भाव आउनुपर्ने हो तर अब वर्तमान राष्ट्रपति भनौँ हिजोकै राष्ट्रपति हो भने हामी राजा सरह हो भन्ने खालको चाहिँ जुन मनोभावले काम गरेको छ त्यसले पनि के गरेछ भने राष्ट्रपति संस्था र चाहिँ हिजोको चाहिँ राज संस्थाको चाहिँ तुलना गर्दै गर्दाखेरिमा चाहिँ यो नागरिकको संस्था हुनुभन्दा पनि चाहिँ केही पार्टीका चाहिँ नेतृत्वहरूको चाहिँ अलिकति चाहिँ भिआइपी खालको मान्छे तह लगाउने चाहिँ एउटा संस्थाको रूपमा चाहिँ स्थापित हुँदै छ अब जस्तो कतिपयले राष्ट्रपति संस्थाका कारणले उसको व्यवहारका कारणले राष्ट्रपतिको त्यो जीवनशैलीका कारणले अहिलेको गणतन्त्र बदनाम हुँदैछ भनेर भन्छन् अनि जस्तो केही पार्टीका केही नेताहरू चाहिँ फेरि के भन्छन् भनेदेखि होइन राष्ट्रपतिकोलाई यो विभिन्न यो वा त्यो कारणले यो वा त्यो कारण देखाएर साना साना कुरामा त्यो विवादमा ल्याइदिने र यो गणतन्त्रलाई बदनाम गराउने त्यो प्रयास भइरहेछ भनेर भन्छन् विशेष गरी अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीका सन्दर्भमा नेकपा एमाले यो विषय उठाइरहेको हुन्छ कि राष्ट्रपतिलाई साना साना कुरामा चाहिँ त्यो विवादमा ल्याइदिने साना साना कुरा देखाएर राष्ट्रपतिलाई त्यो विवादमा ल्याइदिने र राष्ट्रपति संस्थाकै मान मर्दन गर्ने र गणतन्त्रलाई कमजोर बनाउने प्रयास भइरहेछ भनेर नेकपा आमालेका नेताहरूले भनेको सुनिन्छ मैले यसलाई सोधेँ कि अहिलेको गणतन्त्र बदनाम हुँदैछ भने नि राष्ट्रपति या त्यो संस्थाको आलोचना टिका टिप्पणी गरेका कारणले गणतन्त्र कमजोर हुँदैछ कि या राष्ट्रपति या त्यो संस्थाले गरिरहेको देखाइरहेको व्यवहारका कारणले चाहिँ गणतन्त्र कमजोर हुँदैछ कारणहरू अरू पनि होला नि तर यसलाई हेर्दाखेरि गणतन्त्र कमजोर हुँदैछ राजनीतिक कारणले गणतन्त्र कमजोर हुँदैछ नेपालको राजनीति चाहिँ जुन विधि प्रक्रिया शैली ढङ्गबाट चलिरहेको छ यो गणतन्त्र कमजोर गराउन यो नै काफी छ अरू धेरै कुराहरू चाहिँदै चाहिँदैन किन भन्दाखेरि तपाईँले चाहिँ राजनीतिक दल लाई चाहिँ तपाईँले कुन रूपमा सञ्चालन गर्दै हुनुहुन्छ त्यहाँबाट सुरु हुन्छ कि लोकतान्त्रिक व्यवस्थामा गणतान्त्रिक व्यवस्थामा चाहिँ दल सर्वेसर्वा नै हो दलीय व्यवस्था नै हो त्यो तर त्यसका पनि केही सीमाहरू छन् होइन जब त्यो सीमाविहीन बनाइदिनुहुन्छ नि सीमाविहीन बनाइदिइसकेपछि चाहिँ कुनै पनि चाहिँ संस्थाले चाहिँ काम गर्न सक्दैन र नेपालको राजनीतिक दलको सबैभन्दा चाहिँ ठुलो समस्या कहाँनेरि हो त भन्दाखेरि चाहिँ तपाईँले लोकतान्त्रिक संस्थाको चाहिँ सबलीकरणभन्दा त्यसको क्षयीकरण कर, जब तपाईँले क्रमिक रूपमा गर्दै जानुहुन्छ नि अनि तपाईँले त्यो गणतन्त्रको प्रतीकको रूपमा रहेको राष्ट्रपति संस्थालाई पनि तपाईँहरूले नै क्षयीकरण गरे अब अरू कसैले गरेको छैन त्यो क्षयीकरण गराएको यिनै राजनीतिक दलहरूले नै हो किन भन्दा पहिलो राष्ट्रपतिजीको केस पनि राजनीतिक दलकै कारणले चाहिँ सृजित भएको हो किनभने जब रुकमाङ्ग कटुवाललाई चाहिँ कारवाहीको सिफारिस चाहिँ उसले गर्छ प्रधानमन्त्रीले अथवा चाहिँ कार्यकारीले गर्छ मन्त्री परिषदले गर्छ अनि त्यहाँ बिस बाइस दल गएर चाहिँ अनि राष्ट्रपतिलाई उकास्ने काम गरिरहेको हुन्छ त्यो चाहिँ गर्नु हुँदैन किन राष्ट्रपतिजीमा त्यति विवेक त छ नि त कसैले आएर उस उकास्नुपर्ने होइन हो विकृति त्यहाँबाट सुरु भएको छ र अहिलेको राष्ट्रपतिजीको पनि चाहिँ के हो भन्दाखेरि उहाँको काम गराइ शैली त्यसपछि गएर चाहिँ उहाँको चाहिँ हाउभावहरू उहाँ पार्टीको नेताभन्दा चाहिँ बाहिर निस्किन सक्नु भएन म चाहिँ आम तिन करोड नेपाली नागरिकको चाहिँ म नेता हो भन्ने कुरामा चाहिँ उहाँ प्रस्तुत हुन सक्नु भएन त्यो त कसले बनाए दलले नै बनाएको हो त्यसबाट राजनीतिक दलको जुन निम्न स्तरको राजनीति छ नि त्यो निम्न स्तरको राजनीतिको शिकार पनि चाहिँ राष्ट्रपति संस्था चाहिँ भएको हो त्यसले गर्दाखेरि पहिलो कारण भन्यो नै राजनीतिक दल र उनीहरूले गरेको चाहिँ राजनीतिक शैली हो अर्को यसैमा जस्तो राष्ट्रपति को यो सवारीको विषयमा होस् या राष्ट्रपतिका अन्य केही सवालहरूमा होस् जो गरिने प्रश्न टिका टिप्पणी आलोचनाले राष्ट्रपतिको त्यो संस्थाको मानमर्दन हुन्छ या त्यसरी सोच्न हुँदैन राष्ट्रपति संस्थालाई त क्रिटिसिजम गर्न त पाइयो नि त तर त्यसो गरिरहँदा नि त्यसो गरिरहँदा मैले अघि भने जस्तो नेकपा एमालेका केही नेताहरू जस्तो पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि बारम्बार त्यो भनिराख्नु भए यहाँले पनि सुन्नु नै भयो होला भाषा पक्कै नै होइन जस्तो राष्ट्रपतिलाई यो बदनाम गरेर के गर्न खोजिँदैछ भनेर उहाँले भनिरहनु भएको हुन्छ कि त्यसलाई चाहिँ कुन रूपमा बुझ्ने त होइन के हो त्यो चाहिँ त्यो त के हो भने पार्टीले चाहिँ मैले पार्टीबाट बनाएको राष्ट्रपति पार्टीले चाहिँ संरक्षण गरे जस्तो प्रधानमन्त्रीलाई संरक्षण गरेछ नि पार्टीले त्यस्तै जस्तो एमाले पार्टीबाट उहाँ राष्ट्रपति हो भने उहाँको एमाले पार्टीले चाहिँ उहाँको संरक्षण गरेको त्यति रूपमा बुझ्ने राष्ट्रपतिले पनि म तिन करोड नेपाली जनताको राष्ट्रपति हो भनेर नसोच्ने अनि जनताले पनि हुन्छ नि राष्ट्रपतिले नै नसोचिसकेपछि त्यो अनुसारको व्यवहार प्रस्तुत नभइसकेपछि जनताका तहबाट हेर्दाखेरि पनि कुनै पार्टी विशेषले मेरो चाहिँ राष्ट्रपति हो राष्ट्रपतिका केही कमी कमजोरी छन् भने पनि मैले चाहिँ ढाकसोक गर्नुपर्छ होइन भन्ने ढङ्गले सोचियो त्यही हो मुख्य सोचाइ नै त्यही भयो कि त्यो राष्ट्रपति संस्थाको त्यो गरिमालाई नबुझ्या हो कि त्यसको महत्त्वलाई चाहिँ नबुझ्या हो त्यसको भूमिकालाई नबुझ्या हो कि यो राजनीतिक दलले जसले राष्ट्रपति बनायो उसको भूमिकालाई बुझ्न सकेन कि र राष्ट्रपति चाहिँ संस्था भनेको तिन करोड नेपाली जनताको संस्था हो भन्दा पनि मेरो पार्टीको हो त्यो मेरो पार्टी, पार्टी अनुकूल चलाउने हो भन्ने खालको आज जुन जुन चाहिँ राष्ट्रपतिको निर्वाचन गर्नु यत्रो बहस भइरहेको छ नि त्यो सबै केका लागि हो त त्यो कुन पार्टीले चाहिँ त्यो कब्जा गर्ने भन्ने मात्रै हो कि भनेपछि त्यो कसरी नेपाली नागरिकको चाहिँ एउटा साझा संस्थाको रूपमा त्यो रहन सक्छ संविधान त होला होइन तर चाहिँ राष्ट्रपति भनेको चाहिँ त भावनासँग पनि जोडिने नि आम नागरिकको भावनासँग जोडिने नि त अनि उहाँको जुन डेकरम छ जुन, आ, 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 जुन ते ते के अरे सवारी हुँदाखेरिको चाहिँ जुन शैली छ त्यसले त के नि नेपाली नागरिकबाट त्यसलाई चाहिँ थप टाढा बनाउँदैछ कि त्यो संस्थालाई टाढा बनाउँदैछ भनेपछि त्यो संस्थाको भविष्यमाथि त प्रश्न उठ्छ नि जस्तो हुन त राष्ट्रपति एकजना संवैधानिक राष्ट्रपति तर संवैधानिक रूपमा उहाँ अगाडि बढ्नु भयो या बढ्नु भएन भन्ने कुरा अर्को एउटा बहसको विषय पनि हो जस्तो यति बेला नि राष्ट्रपति विद्यादेवी भण्डारीको अब कार्यकाल सकिँदैछ कार्यकाल सकिँदै गर्दा नि उहाँले वा उहाँका प्रति उठेका प्रश्नहरूको जवाफ दिन आवश्यक हुन्छ कि हुँदैन उहाँ जवाफदेही बन्न पर्छ कि पर्दैन जस्तो उहाँले अस्ति सङ्घीय संसदमा सम्बोधन गर्नुभयो एकजना अभिभावकका रूपमा यसो भएन त्यसो भएन यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर भन्नुलाई अन्यथा भन्न नसकिएला तर उहाँका विषयमा जो प्रश्नहरू त उठेका छन् नि होइन तपाईँ सवारीको विषयलाई लिएर प्रश्न उठेका प्रश्नहरूको जवाफ उहाँले दिन आवश्यक हो कि होइन कतिपयले त माफी नै माग्नुपर्छ राष्ट्रपतिले पनि भनेर भनिरहेका छन् त्यो सँगसँगै संविधान उहाँले मिच्नु भयो यो गर्नुभयो त्यो गर्नुभयो तपाईँ जस्तो नागरिकताका विधेयकका सन्दर्भमा होस् या प्रतिनिधि सभा विघटनको त्यो सिफारिस हुँदाखेरि तत्कालै होइन त्यसलाई सदर गरिदिएका कुरा होस् यी र यस्ता विषयमा उहाँमाथि जो प्रश्नहरू उठे नि त्यो प्रश्नहरूको जवाब राष्ट्रपति रहेकै बखत उहाँले दिन आवश्यक छ दिनुपर्छ या होइन राष्ट्रपतिले यो विषयमा बोलिरहन जवाब दिइरहन आवश्यक छैन तपाईँलाई के लाग्छ राष्ट्रपतिले जवाफ दिनुपर्छ राष्ट्रपति भएकै बखतमा राष्ट्रपति भएकै बखतमा राष्ट्रपतिले जवाफ दिनुपर्ने हुन्छ तर जवाब दिँदै गर्दाखेरि राष्ट्रपतिले चाहिँ आफैले सोझै जवाब दिने होइन उहाँको मुख्य सल्लाहकार भनेको प्रधानमन्त्री हो कार्यकारी प्रमुख जुन हुन्छ कार्यकारी प्रमुख मार्फत चाहिँ राष्ट्रपतिले माफी माग्नु पऱ्यो भने कार्यकारी प्रमुख मार्फत राष्ट्रिय माफी माग्ने हो र आम नागरिकलाई चाहिँ यदि चाहिँ राष्ट्रपति संस्थाबाट भएका चाहिँ गतिविधिहरूबाट चाहिँ मन कुँडिएको छ भने कार्यकारी प्रमुख मार्फत चाहिँ ती मन कुँडिएका चाहिँ विषयहरूलाई लिएर चाहिँ छ्यामा चलन पनि गर्नुपर्छ जस्तो राष्ट्रपतिले दिनुपर्ने जवाफहरू हुन्छ नि के के हुन् जस्तो यसो अहिले अहिले अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँको जो सुरुवाती दिनदेखि उहाँको कार्यकाल जब प्रारम्भ भयो त्यो यताका दिनदेखि यसो फर्किएर हेर्दाखेरि तपाईँलाई लागिरहेको नि यी प्रश्नको जवाफ राष्ट्रपतिज्यू तपाईँले दिनुपर्छ भनेर भन्न सकिने त्यस्ता सवालहरू के के छ त्यो त संविधानको उल्लङ्घनकै सवाल हो जस्तो कुन कुन पहिलो संविधानको उल्लङ्घन भनेको संसद विघटन गर्ने संविधानले व्यवस्थाै गरेको थिएन र कार्यकारीले चाहिँ तपाईँको सिफारिस गर्यो भन्दैमा चाहिँ उहाँले संसद विघटन गर्नु हुँदैन थियो त्यस कारण त्यो गल्ती हो भनेर राष्ट्रपतिजीले चाहिँ प्रधानमन्त्री मार्फत चाहिँ आम नागरिकलाई चाहिँ भन्नुपर्छ जबकि सर्वोच्च अदालतले नै त्यसलाई सच्याइ दिएको छ दिनु भन्नुको मतलब त्यहाँ गल्ती भएको राष्ट्रपतिको पनि गल्ती हो प्रधानमन्त्रीको गल्ती भए हो भनेर त सर्वोच्च अदालतले भनिदिएको भनिदिएको छ भनेको राष्ट्रपतिजीको गरिमा त्यति बेला मात्रै बढ्छ जति बेला चाहिँ त्यो गरेको गल्तीलाई गल्ती स्वीकार्ने न कि त्यो गल्तीलाई फेरि ढाकछोप गर्दै चाहिँ फेरि अर्को गल्ती गर्ने जस्तो नाहेर त दोस्रो पटक पहिलो पटक त अब सर्वोच्चले गल्ती सच्याइदियो दोस्रो पटक पनि फेरि पनि संसद विघटन गर्ने त होइन नि राष्ट्रपतिजीले त्यो विषयले संसदलाई छोड दिनुपर्ने हुन्थ्यो त्यति बेला पनि उहाँसँग अवसर थियो तर राति बाह्र बजे पनि तपाईँको एक बजे पनि राष्ट्रपति ढोका सधैँभरि चाहिँ खुला हुन्छ भन्ने खालको चाहिँ जुन म्यासेज दिनुभयो नि त्यो आफैमा पनि एउटा स्वाभाविक प्रक्रिया चाहिँ थिएन दोस्रो गल्ती दोस्रो संसदको विघटन हो त्यो पनि संविधानको उल्लङ्घन हो र त्यसपछि गएर नागरिकता विधेयक लगायत चाहिँ बिचबिचमा चाहिँ सानातिना घटनाहरू चाहिँ त्यो थुप्रै नै भएका छन् र ती सम्पूर्ण विषयलाई लिएर राष्ट्रपतिजीले अस्ति संसोमा सम्बोधन गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर बोलेको भए पनि केही फरक पर्दैन थियो जस्तो नागरिकता विधेयक लगायतका जे जे अरू अरू यी यस्तै केही विषयहरू जो छन् नि यो चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगरेर देश भयो राम्रो गर्नुभयो भन्नेहरू पनि प्रशस्तै छन् होइन अब यसलाई चाहिँ कुन रूपमा लिने ताकि कुनै कुनै बेला राष्ट्रपतिको त्यो संस्थाले संविधानलाई मिचेर भए पनि केही काम गर्नुपर्छ त्यो ठिक गर्नुभयो भन्ने सवालमा लिने कि या संवैधानिक राष्ट्रपति संविधानमा जे छ त्यो अनुसार मात्रै उहाँ चल्नुपर्छ उहाँले दावा केही गर्न पाउनुहुन्न भनेर चाहिँ भन्ने होइन संवैधानिक राष्ट्रपति हुँदै गर्दाखेरिमै संविधानले जे चाहिँ व्यवस्था गरेको छ त्यो अनुकूल हिँड्नै पर्छ होइन नि त्यो संस्था रहँदैन यति कुरा स्पष्ट हो तपाईँ त्यो संस्थाले चाहिँ संविधान उल्लङ्घन गर्दै जाने हो भने चाहिँ त्यो संस्था धेरै दिन रहँदैन त्यो निश्चित हो त्यो भएकोले संविधानको पालना र रक्षा दुईवटा उहाँको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो राष्ट्रपतिको त्यस कारण त्यो संविधानको पालना पनि गर्नु पऱ्यो भनेको मतलब संविधानले राष्ट्रपतिलाई जुन भूमिकामा चाहिँ राखेको छ चा, त्यो भूमिका निर्वाह गर्नु पर्यो र नागरिकता विधेयकमा त दोस्रो पटक त उहाँले त आँखा चिम्लेर सही गर्नु पर्थ्यो दोस्रो पटक पनि फेरि संसदबाट गइसकेपछि आँखा चिम्लेर गर्नु पर्थ्यो यहाँले उठाएको प्रश्न गम्भीर हो कि राष्ट्रपतिले चाहिँ नागरिकता विधेयक रोकेर चाहिँ एउटा देशलाई चाहिँ राष्ट्रघात हुनेबाट चाहिँ जोगाएको भन्ने खालको चाहिँ जुन कुराहरू आइरहेको छ नि त्यो चाहिँ अब संसदले नै राष्ट्र बेच्छ भने राष्ट्रपतिजीले रोक्न सक्नुहुन्न जस्तो त्यो नागरिकता विधेयक ठिक थियो थिएन के थियो त्यो एउटा बहसको पाटो हो बाटो होला तर संवैधानिक रूपमा राष्ट्रपति संविधानअनुसार चल्नु पर्थ्यो होइन यसमा चाहिँ यो या त्यो भन्ने कुरा छैन सिधा स्पष्ट हो त त्यसैले गर्दाखेरि संविधानले उहाँलाई जति तोकेको छ त्यो संविधानको दायराभित्र बस्नुपर्ने हुन्छ त्यस्तो यदि त्यस्तो अप्ठ्यारो आउँछ भने उहाँको चाहिँ मुख्य सल्लाहकार भनेको चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री नै हो बाँकी उहाँले प्रधानमन्त्रीसँग हो सल्लाह गर्ने भनेको चाहिँ राष्ट्रपति संवैधानिक राष्ट्रपति तर बेला बखत कता कता सक्रिय भएको रूपमा देखिन्छ यी रास्ता केही घटनाहरूलाई हेर्दाखेरि र उहाँको जुन ठाट हुन्छ नि त्यो हेरिरहँदाखेरि मान्छेहरूले भन्छन् राजस्वी ठाँट भनेर भन्छन् त्यो जनताले देख्न हेर्न ये, चाहेको ठाँट होइन होला होइन यसमा चाहिँ नि स्वयं राष्ट्रपति आफै त्यो कुनै महत्त्वकाङ्क्षा उहाँकै कुनै महत्त्वकाङ्क्षाले गर्दाखेरि यी र यस्ता कुराहरूमा फँसिरहनु भएको छ परिरहनु भएको छ या उहाँलाई पनि कोही कसैले यस्तो बाध्य पारिदिन्छ कि त्यसलाई उहाँ नकार्न सक्नुहुन्न के चाहिँ हो यो बाध्य पनि पारिन्छ कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ प्रोटोकल अनि इन्टरनेसनल सेक्युरिटी म्यानेजमेन्ट भनेर चाहिँ तपाईँको उहाँलाई चाहिँ त्यो बाध्य पारिन्छ भने कतिपय अवस्थामा चाहिँ जस्तो कतिपय अवस्थामा उहाँको त्यो स्वतन्त्रताहरू पनि हुँदैनन् त्यो एउटा चाहिँ तपाईँको संरचनाभित्र प्रवेश गरिसकेको हुन्छ एउटा बाध्यात्मक स्थिति पनि हो दोस्रो के हो भन्दाखेरि उहाँको चाहना हो कि होइन त्यो बाध्यात्मक परिस्थितिलाई पनि खुकुलो र सहज बनाउन सकिन्छ यदि चा। उहाँकै चाहना त्यो राजसी चाहे ठाटबाठका साथ म नै चाहिँ फर्स्ट चाहिँ पर्सन हो स्टेटको त्यस कारण चाहिँ म एकदम ठाटका साथ हिँड्नुपर्छ भन्ने सा उहाँमै छ भने चाहिँ त त्यो गणतन्त्रमा त्यति चाहिँ सुहाउने कुरा होइन गर्न त पाइयो नि गरिरहनु भएको छ गर्न त पाइयो तर त्यो सुहाउने कुरा होइन र त्यसको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ यो राजनीतिमा चाहिँ जुन ठाटफाँटको चाहिँ चलन सुरु भयो नि त्यसको एउटा चाहिँ प्रतीकको रूपमा पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ रोहिजी दुई हजार अठचालिस सालमा देखि चाहिँ त्यो मैले केही कुरा अनुभूति गर्छु होइन विद्यार्थी नै थिएँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो हुन उहाँको अगाडि एउटा चाहिँ त्यो स्कटिङ गर्ने मोटरसाइकल हुन्थ्यो र उहाँको गाडी हुन्थ्यो त्योभन्दा पछाडि चाहिँ एउटा उसको भ्यान हुन्थ्यो प्रहरीको भ्यान हुन्थ्यो उहाँ त्यति सेक्युरिटीमा हिँड्नुहुन्थ्यो होइन र त्यसपछि गएर क्रमिक रूपमा अहिले आउँदै गर्दाखेरिमा एउटा प्राइम मिनिस्टर हिँड्दै गर्दाखेरि पनि कतिवटा लाभा लस्कर हुन्छन् यो यो आएको चाहिँ जुन भाडी भडकम हो नि त्यो त गणतन्त्रमा त अझ त्यो बेसी भएर गएको छ र हिजो राजा हिँड्दाखेरि त एउटा भाडी भडकम देखिन्थ्यो अनि यो राजनीतिक कर्मीहरूले नै के गरे नि त्यो भाडी भर्कमलाई बोकेर त्यसलाई एउटा संस्कारको रूपमा चाहिँ लिएर आए र त्यो संस्कारको चाहिँ प्रतिबिम्ब भनेको चाहिँ त्यो राष्ट्रपतिजीमा चाहिँ त्यो देखिएको त्यसले गर्दा यो के हो भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा चाहिँ जुन खालको चाहिँ विकृतिहरू आइरहेको छ त्यो विकृतिहरूलाई चाहिँ करेक्सन गर्नेतिर होइन कि त्यसलाई चाहिँ थप बढावा गर्दै जाँदाखेरिमा चाहिँ यो जुन चाहिँ राष्ट्रपतिको चाहिँ संस्थाप्रति नै चाहिँ जिम्मेवार भयो जस्तो चाहिँ लागेन किन भन्दाखेरि राष्ट्रपति संस्थालाई चाहिँ हामीले जति पिपुलसँग चाहिँ नजिक बनाउन सक्यौँ जति पिपुलको भावनालाई प्रतिबिम्ब

दीर्घकालसम्म चाहिँ त्यसको एउटा प्रभाव देखिन्छ तर तपाईँले त्यो राष्ट्रपति संस्थालाई चाहिँ राष्ट्र संस्थाको चाहिँ रिप्लेसमेन्टको रूपमा चाहिँ चाहिँ बुझ्ने र रा, राष्ट्र संस्थाले भन्दा तपाईँको चाहिँ भाडी भडकम चाहिँ विधि प्रक्रियाहरू अप्नाउनु भयो भने त्यसले पक्कै पनि कुनै न कुनै खालको चाहिँ दुर्घटनामा लिएर जाने त निश्चित नै हो त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ जुन निम्न स्तरको राजनीति छ त्यो निम्न स्तरको राजनीतिको पृथ्वीमा हो र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि दुई कार्यकाल चाहिँ राष्ट्रपति पुरै दुई कार्यकाल त होइन समयका हिसाबले हेर्दाखेरि चाहिँ करिकरी चाहिँ हाम्रो तिनवटा कार्यकालको राष्ट्रपतिको अभ्यास भयो यो देशमा त्यो राष्ट्रपतिको अभ्यास हुँदै जाँदाखेरि नागरिकले त्यो राष्ट्रपति संस्थालाई कसरी पर्सि गरिरहेको छ भन्दा आजको मितिमा राष्ट्रपति संस्था भनेको चाहिँ संवैधानिक राष्ट्रपति अथवा तपाईँको आलङ्कारिक राष्ट्रपति भन्दा पनि कार्यकारी राष्ट्रपतितिर गयो जसको परिणाम आज राष्ट्रपतिको चुनावलाई लिएर रा, गठबन्धन टुट र फुट नयाँ गठबन्धन निर्माण हुनेदेखि लिएर चाहिँ देशी विदेशी सम्पूर्ण शक्तिहरूको चाहिँ केन्द्रको रूपमा चाहिँ त्यो राष्ट्रपति संस्था चाहिँ पुग्यो भनेपछि साराको केन्द्रमा चाहिँ जब चाहिँ त्यो पावर सेन्टरको रूपमा चाहिँ राष्ट्रपति चाहिँ संस्था चाहिँ त्यसरी चाहिँ आएको अवस्थामा चाहिँ मलाई लाग्छ यो लोकतन्त्र यो व्यवस्था यो प्रणाली अनि यी चाहिँ हाम्रा चाहिँ संस्थाहरूको भविष्यमाथि चाहिँ प्रश्न उठाएको पक्कै पनि छ जस्तो पहिलो राष्ट्रपति चयन गर्दै गर्दा नि राष्ट्रपति संस्थाको यो प्रकारको सक्रियताको अपेक्षा त्यति बेला राजनैतिक दलहरूले पनि गरेका थिएनन् होला होइन मानिनु यही प्रकारले राष्ट्रपति त्यो संस्थाप्रति संस्थाको हुन्छ नि यो यो खालको राष्ट्रपति स्वयं त्यो सक्रिय यो ढङ्गले हुन सक्छन् भन्ने यो लागेको भए अलिक फरक खालको जिज्ञासा राखेँ पहिलो राष्ट्रपति चयन गर्दै गर्दा डाक्टर रामवरण यादवहरू उम्मेदवारका रूपमा प्रस्तुत हुने त्यो अवस्था रहन्थ्यो या यस्तै एक हिसाबले भन्ने हो भनेदेखि चलखेल जो संविधान पनि कुनै बखत त्यो मिचेर यो प्रकारले गर्दाखेरि यसलाई पनि कोहीले वावाई भन्छन् कोहीले के भन्छन् भन्ने यो लागेको भएदेखि त्यति बेलाका जुन दलका शीर्ष भनिएका नेताहरू नै लालायित हुन्थे होला नि त्यो पदका लागि शीर्ष भनिएका नेताहरू आज जति लालायती भएको थिए नि यदि अलिअलि भए पनि चाहिँ कार्यकारी चाहिँ महत्त्व छ है राष्ट्रपतिमा भनेको है त्यति बेलादेखि नै चाहिँ लालायत हुन्थ्यो शीर्ष नेतृत्व नै ने जान्थ्यो आजको जस्तो जुन परिस्थिति अब निर्माण भएको छ नि चाहे विद्यादेवी भण्डारीको कुरा गरौँ चाहे अवसर पाउनु अवसर थियो त्यो त्यसमा अब गिरिजाप्रसाद कोइरालाले चाहना त राख्नु भएको थियो त्यो अरू पृथक प्रि, पृष्ठभूमि हो उहाँको बाँकी अरूहरूको हकमा चाहिँ त तपाईँको राष्ट्रपतिमै चाहिँ जान्थे जस्तो सुशील कोइरालाले प्रधानमन्त्री होइन राष्ट्रपति नै चुज गर्नु थियो त स्वाभाविक हातमा आएको थियो नि त त्यति बेला होइन अब अहिले मैले सुन्नमा आएअनुसार त मसँग चाहिँ आधिकारिक पुष्टि त छैन तर धेरै फ्रिक्वेन्टली मेरो पनि इन्ट्रेक्सन हुने भएको कारणले गर्दाखेरि शीर्ष नेतृत्व नै लालायत छ राष्ट्रपतिमा जानको लागि अहिलेको शीर्ष नेतृत्व अहिलेको शीर्ष नेतृत्व चाहे एमालेको चाहे भनौँ एमाले चाहे कङ्ग्रेसको कुरा गरौँ चाहे चाहिँ तपाईँको माओवादीको कुरा गरौँ शीर्ष नेतृत्व त नै लाइत छ त्यो पदमा जानको लागि किनभने उसले कार्यकारी भूमिका त्यहाँनिर देखिसक्यो एक हिसाबले भन्यो भनेदेखि त्यो संविधान मिस्ने जुन होडबाजी जस्तो जो चल्यो अब कसले कसरी भन्छ नि त्यहाँ गइसकेपछि मिस्नका लागि चाहिँ हो यो भनौ यो यो खालको जुन चाहना मलाई लाग्छ त्यो संविधान च्यात्नलाई नै हो संविधान च्यात्न संविधान संविधान च्यात्न पालनाका लागि भनौँ न संविधानको पिरलो त आज कुनै पनि राजनैतिक दललाई छैन मात्रै चाहिँ पिरलो के छ भन्दाखेरि चाहिँ यो संविधान राख्दाखेरि चाहिँ मेरो राजनीतिक भविष्य चाहिँ कायम भइरहेको छ नि संविधान राख्ने यो संविधान फालेपछि मेरो राजनीतिक भविष्य अझ उज्जवल हुन्छ भने संविधान फाल्ने आजको लिडरसिप त्यो हो त्यसले गर्दाखेरि संविधान बचाउने संविधानको पालना गर्ने यी भने चाहिँ त धेरै परका कुराहरू र तपाईँले चाहिँ यसो सरस्वती चाहिँ अब्जर्भेसन गर्नुभयो भने पनि चाहिँ मलाई लाग्छ यो शीर्ष नेतृत्वले सायद यो संविधान पढेकै छैन कुनैले पनि पढाएको छैन कुनैले पनि पढाएको छैन अनि फेरि लेख्नै उनीहरूले लेख बनाउने उनीहरूले बना होइन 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 लेख्न त कुनै एउटा टेक्निकल मान्छेले लेख्ने हो त्यसपछि गएर चाहिँ त्यो शीर्ष नेतृत्वले त पढ्नै पर्दैन नि त उहाँहरूलाई सुन्ने फुर्सद छैन पढ्ने त कहाँ हो कहाँ अब हामी कुराकिनीलाई केही छुट्याउँछौँ केही जिज्ञासा आसँग छन् जस्तो अहिले राष्ट्रपति संस्थाका विषयमा जुन खालका टिका टिप्पणीहरू छन् चर्चा परिचर्चा जे भएछन् अब नयाँ राष्ट्रपतिको विषयमा को होला के होला भन्ने त्यो आम दोलता छ यसका विषयमा अब यति नै कुरा गरौँ है अब देशको राजनीति नि थप कसरी अगाडि बढ्ने देख्नुहुन्छ अझ सिधा भन्दाखेरि अहिलेको यो गणतन्त्र अहिलेको यो सङ्घीयता अहिलेको जो परिवर्तन जेलाई भनिएको छ यो कतिको लामो समयसम्म जान देख्नुहुन्छ जा। अब, अब यो हामीले मात्रै निर्णय गर्ने कुरा होइन रोहितजी आन्तरिक राजनीतिले मात्रै निर्णय गर्दो रहेछ आन्तरिक राजनीतिको दृष्टिले हेर्ने हो भने हामीले पार्टीहरूको पोजिसनलाई हेर्नुपर्ने हुन्छ त्यो पार्टीहरूको पोजिसन हेर्दै गर्दाखेरिमा यो संविधानप्रति यो व्यव प्रणालीप्रति त्यसपछि गएर यो ढाँचाप्रति तपाईँको आज वास्तवमा भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र र केही अन्य दलहरू त्यसप्रति चाहिँ प्रतिबद्ध देखिन्छ एउटा पाटो त भयो भनेपछि संविधानको बार बार चाहिँ उल्लङ्घन गर्ने नेकपा एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यस यो संविधान हुनुभन्दा चाहिँ यो संविधान नभए नभएको अवस्थामा चाहिँ मेरो सुप्रिमेसी अझ हाई हुन्थ्यो कि भन्ने खालको उहाँलाई त एउटा एक खालको चाहना पनि चाहिँ देखिन्छ त्यसले गर्दाखेरि यो संविधानप्रति पूर्ण रूपमा चाहिँ प्रतिबद्ध चाहिँ उहाँहरू लगायतका चाहिँ अब राप्रपाहरू भन्दै हामी यसको विरोधै गर्छौँ भनेर भनिरहेको छ भने चाहिँ एक खालको चाहिँ पोलराइजेसनको स्थितिमा यो पुगेको छ र यो पोलराइजेसन्स यहाँको आफ्नो मात्रै तागतले भएको छैन यो पोलराइजेसन गरेर बाहिरी तागतहरू पनि छन् र यो संविधानलाई हामीले जहाँ घोषणा भएको डे फर्स्टदेखि नै चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ यसले सबैलाई समेट्न सकिरहेको छैन है भनेर हामीले त्यति बेला भन्दै गर्दाखेरिमा चाहिँ यसको भविष्यमाथि चाहिँ प्रश्नहरू सबैतिरबाट चाहिँ उठ्न सक्छ त्यति बेला पनि भनिएको थियो र यो संविधान जसरी घोषणा भयो घोषणा हुँदै गर्दाखेरिमा चाहिँ छिमेकीलाई बाइपास गरेर चाहिँ घोषणा गरिएको संविधान हो भनेपछि यो संविधानप्रति छिमेकीहरू तपाईँको सहमत छैनन् र यो संविधान सात समुद्र पारी हाम्रो मित्र राष्ट्र लगायतको चाहिँ उसको चाहिँ जुन गठबन्धन हो त्यसको चाहिँ प्रेसरमा चाहिँ यो बाहिर आएको त्यसका चाहिँ धेरै पाटाहरू छन् त्यतातिर चाहिँ अहिले केलाउनुतिर नलागो भनेपछि अब अन्तर्राष्ट्रिय शक्ति पनि हाम नेपालको चाहिँ संविधान प्रणाली व्यवस्था यो सबैलाई लिएर चाहिँ दुईवटा ध्रुवमा छ र अब उनीहरूको शक्ति सन्तुलन कसरी चाहिँ कायम भएर आउँछ जस्तो नेपाल मामलामा चाहिँ यदि अमेरिकी नेतृत्वको पश्चिमाहरूको चाहिँ प्रभाव र वर्चस्व जबरजस्त रूपमा कायम भयो भने चाहिँ यो केही समय चाहिँ अगाडि जान्छ यदि नेपाल मामलामा चाहिँ दुई छिमेकीहरू चाहिँ एक ठाउँमा आएर नेपाल मामलालाई ह्यान्डल गर्न थालेको अवस्थामा चाहिँ र अमेरिकन प्रभाव र प्रभुत्व चाहिँ कमजोर भएको अवस्थामा चाहिँ यो संविधान अत्यन्त छिटो परिवर्तन हुन्छ त्यसपछिको कस्तो आउँछ भन्न सकिँदैन तर एउटा कुरा के भने हामी लोकतान्त्रिक विधि प्रक्रियामा चाहिँ पछिल्लो चाहिँ तिन दशक होइन त्योभन्दा अगाडि एक दशक चार दशक चाहिँ हामी त्यो अभ्यास गरिसकेको कारणले गर्दाखेरि लोकतान्त्रिक विधि प्रक्रियाको संविधान त हुन्छ तर त्यसको मोडालिटी त्यसको ढाँचाहरूमा चाहिँ धेरै नै परिवर्तन भएर आउने स्थिति त्यो देखिन्छ त्यसले गर्दा अन्तर्राष्ट्रियको चाहिँ जुन अहिले चाहिँ शक्ति समीकरण र सन्तुलन छ चा। त्यसमा चाहिँ कस्तो खालको फेरबदल आउँछ त्यो कुराले नै ने चाहिँ नेपालको राजनीतिलाई नेपालको चाहिँ यो प्रणालीलाई नेपालको व्यवस्थालाई चाहिँ निर्धारण गर्ने हुन्छ अब एज ए सिटिजन म व्यक्तिको रूपमा अब यसरी पनि हेर्नुपर्ने हुन्छ यो एउटा चाहिँ विश्लेषकको रूपमा मैले यहाँलाई चाहिँ त्यसरी भने एज ए सिटिजन मेरोलाई यो संविधानले र योभन्दा अगाडिकोलाई म त तुलना गर्छु नि दुइटै तुलना गर्दाखेरि मैले मैले चाहिँ तात्विक रूपमा चाहिँ दुइटै संविधानले मलाई चाहिँ केही पनि दिन सकेन एउटा चाहिँ एउटा निष्कर्ष त हो र हिजोको संविधान र आजको संविधानमा चाहिँ अब मैले तुलना गर्नुपर्ने हुन्छ हिजोको संविधान रहिरहन्जेलसम्म चाहिँ यो राष्ट्रको चाहिँ इन्टिग्रिटीमाथि यसको सोभरजिटीमाथि चाहिँ कहीँबाट कतैबाट प्रश्न उठेको थिएन तर आज अमेरिकन स्टेट चाहिँ सेक्रेटरी डेपुटी स्टेट सेक्रेटरी होइन उपविदेश मन्त्री आएर तिमीहरूले तिम्रो सार्वभौम सत्तामाथि चाहिँ ख्याल गर है भनेर चाहिँ उसले सचेत गराइरहेको छ यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यो संविधानले मेरो चाहिँ इन्टिग्रिटी नेसनल इन्टिग्रिटी त्यसपछि गएर चाहिँ मेरो सत्ता सत्तामाथि चाहिँ खतरा चाहिँ यसले चाहिँ दिइरहेको छ भने मैले पक्कै पनि एउटा विवेकशील नागरिकको हिसाबले मैले भन्छु संविधानका त्यस्ता छिद्रहरूलाई चाहिँ मेटाउनै पऱ्यो है अन्यथा चाहिँ त हाम्रो चाहिँ स्वाभिमानलाई चाहिँ यसले त कहीँ न कतैबाट चाहिँ प्रश्नहरू उठाइरहेको छ भन्ने कुरा चाहिँ स्पष्ट त्यहाँबाट देख्न सकिन्छ भने अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि पछिल्लो चाहिँ वर्ष जसरी चाहिँ विकासका नाममा चाहिँ हाम्रो संविधानको चाहिँ मर्म र भावना विपरीतको जसरी आ, रे रेटिफिकेसन संसदबाटै रेटिफिकेसन हुने चाहिँ कामहरू भए यो तपाईँको चाहिँ प्राकृतिक स्रोत र साधनमाथिको चाहिँ कुनै चाहिँ पक्षसँग अथवा कुनै राष्ट्र पक्षसँग चाहिँ सम्झौता गरिन्छ भने दुई तिहाई बहुमतको चाहिँ सहितको अनुमोदन गर्नुपर्ने संसदका ती प्रावधानहरूलाई चाहिँ हटाउने त्यसपछि गएर सामान्य बहुमतका कुराहरू लिएर आउने गर्दाखेरिमा चाहिँ मलाई अरू चाहिँ अहिले त्यति धेरै चाहिँ चिन्ता चासो भन्दा पनि चाहिँ ने नेसनल इन्ट्रिग्रेसन चाहिँ हुनसक्छ कि सक्दैन यो जुन प्रश्न उठेको छन् सार्वभौम सत्ता सत्तामाथिका स्व सो, स्वतन्त्रतामाथिको होइन नेपालको चाहिँ आफ्नो गरि इतिहास र गौरवमाथिको जुन जुन प्रश्नहरू उठिरहेछन् यो प्रश्नहरू चाहिँ सायद यो संविधानकै का कारणले होला त्यसले गर्दा यसतर्फ चाहिँ अलि बढी नै सचेत हुनुपर्ने चाहिँ हामी आज अरू विषयमा त्यति धेरै प्रवेश गरेनौँ अब समय पनि सकियो होइन जस्तो अहिले राष्ट्रपतिको जसरी आलोचना भइरहेछ विशेष गरी यो पछिल्लो आलोचना भनेको सवारीको विषयलाई लिएर भएको आलोचना हो र यो आलोचना यति बेला भइरहँदा मान्छेहरूले राज संस्था राजालाई पनि केहीले त्यो सम्झिरहेका छन् तपाईँलाई लाग्छ या लाग्दैन कि देशमा संस्था फर्किन्छ या फर्किँदैन तपाईँको यसमा बुझाइ के छ मैले अन्तिममा यो जिज्ञासा राख्थेँ कार्यक्रम टुङ्ग्या मेरो स्पष्ट चाहिँ बुझाइ के हो भन्दाखेरि चाहिँ हामी नेपालीले राज संस्था फालेको होइन पहिला हामी यहाँबाट बुझौँ जुन शक्तिले चाहिँ राज संस्था फाल्यो त्यो शक्ति चाहिँ फेरि राज संस्था पुनर्स्थापना गर्नमा चाहिँ राजी हुन्छ भने राष्ट्र संस्था पुनर्स्थापित हुन्छ अन्यथा चाहिँ नेपालमा राज संस्था विदा भइसक्यो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् यहाँले जुन मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार